धरानमा नगरसभाको बैठकमा जो देखियो ती विवादले अहिले देशभरि मालता तिराखेको अवस्था छ र विभिन्न व्यक्तिहरूले आफ्नो आफ्नो तरिकाले टिकटपट्टि दिइराख्नु भएको छ र यसै विषयमा कुरा गर्नको लागि आज हाम्रो साथमा हुनुहुन्छ अभियन्ता रवि रत्न चुडाल रवि सर यहाँ स्वागत हजुर एकदम हृदयबाट सम्पूर्ण मिडिया दाजुभाइहरूलाई आरामै हुनुहुन्छ आराम भन्दा पनि तनाव छ नि हो किन तनाव तनावै तनाव छ खेलाडीलाई जेल हाल्छन् भक्त के अरे तपाईँको धर्मलम्बीहरूलाई जेल हाल्छन् तपाईँको नयाँ नयाँ युवा आयो भने जेल हाल्न खोज्छन् मार्न खोज्छन् अब तपाईँको हरेक पार्टीबाट भिडाउँछन् हरेक सङ्घ संस्थाबाट भिडाउँछन् देशलाई त देशसहित देशमा भएका नेपाली जनतालाई स्वतर बनाइसकेँ यो देश म यो विषयमै जान्छु म ठ्याकै हजुर अस्तिको दिन मात्रै जुन धरान उपमहानगरपालिकाको नगरसभा हेर्नुभयो यहाँले के लाग्यो तपाईँले त्यहाँ के देख्नुभयो के बुझ्नुभयो यो सबैभन्दा पहिला सम्पूर्ण नेपाली जनता मेरा दाजुभाइ दिदीबहिनी र मिडिया साहबहरूलाई म हृदयबाट म के भन्न चाहन्छु भने नाङ्गो बनाइदिउँ क्या अब यी सिंहदरबारलाई तपाईँहरू च राज्यको चौथो अङ्ग मिडिया दाजुभाइहरूले चाहनुभयो भने सिंहदरबारमा भएका दलालीलाई तपाईँहरूले नाङ्गो पार्न सक्छ होइन म धरानको कुरा गर्छु म धरानमै जान्छु होइन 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 धरानमा त्यो बिर्खे

त्यो बिर्खे को बिमारी भएको छ भनेर काठमाडौँ आएर त्यसको बाहुलाई भेटेर गयो धरानमा एउटै मात्रै सत्र नम्बरबाट मात्रै माओवादीले जितेको छ त्यो त्यो बिर्खे भट्टराई त्यसको नाम भनेको बिर्खे भट्टराई तपाईँको भट्टराई होइन त्यो बाहुन होइन त्यो तपाईँको एकदम अपराधी मान्छे हो त्यो मान्छेलाई तपाईँहरूले एउटा कुरा के बुझ्नु भने मियर साहब उपमियर साहब त्यत्रा क्यामरा राज्यको स्थानीय जनताको स्थानीय जनताको मेयर जनताको स्थानीयको उपमेयर दाजुभाइलाई भिडाउने प्लानिङ यहाँबाट प्रचण्डेले पहिला किराँतीलाई पठायो किराँतीले गरेर त्यहाँ सबै कान भरो अनि वडा नम्बर सत्रको त्यो चोर भातमा पगिटमार बिर्खेले के गरो भने उपमेयरलाई उचालो अब त्यो तपाईँहरूले एउटा कुरा नेपाली जनता दाजुभाइ आर्मी पुलिस त गुङ्गा नेपाली जनता बुङ्गा नेपाली जनता हो त्यत्रो इन्टरनेसनल भाइरल भएको छ भिडियो त्यो बिर्खेले के गरेको थुक्कै यो देशका नेता यो देशका ओडा अध्यक्ष यो देशका झोले कार्यकर्ता हो होस् न यहाँनिर मेरो कुरा हेरेऊ के हुँदो रहेछ सिंहदरबारमा पनि त्यही स्थानीयमा पनि त्यही भनेपछि हाम्रो औचित्य हाम्रो पहिचान हाम्रो नागरिक हाम्रो अधिकार हाम्रो संविधान हाम्रो कानुन हाम्रो राज्य हाम्रो प्रधानमन्त्री कहाँ रहेछ कसको रहेछ भन्ने कुरा नेपाली जनताले त्यो बिर्खेलाई हेरेर बुझ्नु मेरी आमा यसो गर्छ कसलाई गरेको यसो गर्छ कसलाई गरेको खप्प गोजीबाट निकालेर ल्याम्मै पराग हालेको मेरिआमा त्यो पराग दस रुपियाँको वोटभरि यसरी पुच्छ फोरी ए दाजुभाइ हो त्यस्ता का माओवादीको एउटै एउटै ओडाबाट जितेको जम्मा एउटाबाट ओडाबाट जितेको बिर्खेले आज धरानमा हर्क साम्पाङलाई बदनाम गराउन खोजिराखेको छ नेपाली जनता सुतिराखेका छन् त के गरेको त्यो गरेको के हो त्यसले त्यो देख्नुभयो होला घरि यसो गर्छ घरि हक गर्न खोज्छ कसलाई गरेको घरि यता कुद्छ घरि उता कुद्छ घरि गर्छ घरि घ परागाल्छ के गरेको यो यस्तो मियर फटा यो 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 यो, यो, यो साला यो बिर्खे एउटा अध्यक्ष यो बिर्खेले अनि त्यही माथि हाम्रा उपमियर साहब हजुर तपाईँले डेढ सा वर्षसम्म हर्क सम्पाङलाई केही नभनेर धेरै थोक गरिदिनु भएको छ है भन्नुभएको छ उहाँले डेढ वर्षसम्म मैले तपाईँलाई एक्लै बोकेर हिँडेको छु बोकेर तपाईँलाई त्यही टाउकोमा मियर साहबलाई मियर साहबलाई यो उपमियर ठिक हुन्छ भनेर धरानी बासिन्दाले मेयर साहबको साइडको कुर्सीमा बस्नको बो लागि यो योग्य छ भनेर उपमेयर बनाएका हुन् अब उपमेयरलाई के टेन्सन छ उहाँ पार्टीको मान्छे उहाँले अब बोलेन बोलेन भनेर रा पेलिराखेका थिए बिर्खे काठमाडौँ आयो राति उहाँ धरान गयो एयरपोर्टको कुरा निकालो हर्केलाई ठोको बालनलाई ठोको सबैलाई ठोको आएर यहाँ एउटा चर्चमा गएर देशलाई आगो लगाइदियो यो अर्को बिर्खे यो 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 सुदन किराँती यो मेन अहिले यो जति पनि हुँदैछ सुदन किराँतीद्वारा हुँदैछ बिर्खे उताल्ने सुदन किराँती हो किनभने त्यो माओवादी पार्टीको देश र जनताले ल्याएको हर्क साम्पाङलाई सुन बिर्खे उपमेयर नि त्यही त म तपाईँलाई भन्दैछु त उपमेयर किन बोलेन भनेर बार बार प्रेसर भइराखेको थियो यहाँ मैले यहीँ थोरै राखेँ हजुर कतिपय व्यक्तिहरूले यो भनेर पनि त्यो भिडियोलाई त्यो फोटोलाई मेन्सन गरेर बनाइराख्नु भएको छ सो जो सिधा उपमेयरलाई फसाइयो भनिराखेको छ हो सुन्नु सुन्नु घर काठमाडौँ आउनुहुन्छ उपमेयरसँगै हुनुहुन्छ कुनै पनि मिटिङमा उपमेयरसँगै हुनुहुन्छ भन्दा त मेयर हो नि त त्यहाँको कमान्डर भनेको त ऊ आफ्नो कमान्डिङ गर्दैछ नि त मेयर साहबले त होइन उपमेयरले पथर पत्र बोल्न जरुरी छैन मेयरले जुन एजेन्डा बनाउँछ त्यही एजेन्डामा हिँड्नुपर्छ उपमेयरले चाहे वडा अध्यक्षले किनभने स्थानीयको राजा भनेको धराङको अहिले भनेको हर्क साम्पाङ हुन् हर्क साम्पाङले जनता र जनता र नेपाली देशको हितमा जनताको हितमा ल्याएको कुनै पनि कुनै पनि अगाडि सारेको एजेन्डालाई तपाईँको कार्यान्वयन गर्नुपर्छ यो कार्यान्वयन गरेन भने देशमा घनिष्ठ हुन्छ भन्ने कुरा बार बार हामीले ठाडो हमला गरिराखेका थियौँ त्यो गर्दा गर्दै जाँदाखेरि यहाँ बिचमा यो बिचको जुन नौट्याङ्की थियो यो जुन उपमेयर काठमाडौँ आए मेयरसँग बिर्खे काठमाडौँ आयो बिर्खे धरान गयो उपमेयरलाई उचालेर उपमेयर र बिर्खेको यस्तो छ उपमेयरको घरमा उपमेयर बस्ने कोठामा बिर्खे, को को कोठा बिर्खे पुग्छ भने बिर्खेले त्यहाँ के भन्छ वा, वा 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 ताली पड्काउँछ बिर्खे सुन आज म मिडिया दाजुभाइहरूलाई पनि भन्छु जति तिमीहरू यस्तो गर्दै छौ नि त्यति नै जनतालाई बुझ्ने अवसर आउँदैछ जनताको दिमागको बत्ती खुल्दैछ कान ठाडा पारेर सुन्दैछन् यो भिडियोमा केही गर्नु पर्दैन गर्ने सबै जनताले हो जनताले भिडियो हेरिसके जनताले भिडियोलाई तपाईँको एकदम कतिले सेभ गरेर रा राखिसके भने बिर्खेको चर्तिकाला अब आउने चुनावमा बिर्खे तेरो बाहुला हातकडी लगाएर लान्छ लान्छौ बिर्खे सुन तेरो बाबु छ नि यस्तो हुँदैछ तेरो बाबुको कुर्सी सुनेता तैले हल्का साङपाङको छ नि एउटा कपालको एउटा कपालको रङ तेरो बाबुले पनि हल्ल्याउन सकेछ भने नि मेरो जिब्रोमा काटेर छ नि भुइँमा राखिदिन्छु बुझिस जनताले ल्याएका गणतन्त्रका फुलहरू उनीहरूको साम्पाङ बालनहरू भनेका अगर यी फुललाई कसैले चिमट्न खोज्छ भने यहाँ राखेर रा, तिमीहरूको हिरण्य कसैको जस्तो भुँडी फुटालिदिन्छ नेपाली जनताले धरानमा तँलाई ए धरानवासी हो यो बिर्खेलाई यसको घरबाट निकालेर किनभने एउटा अध्यक्ष अर्को छान्न पाइन्छ छा। मेयर साहबले छान्न मिल्छ छा। यो बिर्खेलाई जुत्ताका माला लगाएर काठमाडौँ लखेट यो बिर्खे बिरखे त एउटा बढी मय फिल्ममा बसेर त पुरै यत्र संसार तिन करोड विश्वले हेर्ने मिडियामा बसेर त कुलत त नसा गर्ने ए बिर्खे चोर ए चोर बिर्खे तैँले माओवादीमा राखेर तैँले आज धरानमा कति सम्पत्ति खाइस कति सहकारी

जङ्गलमा पसेर ताता गोली साथीभाइ मरेका देख्ने हामी नि क्रान्तिकारी हौ यस्ता चोर भातमारा पगिटमार दलाल खाना नपाका घिनलाग्दा देशद्रोही भ्रष्टाचारी आतंकवादी प्रचण्डे तेरा छौडालाई सम्हालेर राख त आतङ्ककारी होस् तलाई विश्वले घोषणा गरेको छ त आतंकवादी भनेर तेरो अलिक राम्रो सभ्य तरिकाले बोल्नुस् के सभ्य तरिकाले बोल्नुस् ल म सभ्य तरिकाले बोल्ने प्रचण्डलाई तपाईँले भोट दिएको छ भन्नु म सभ्य तरिकाले बोल्छु तपाईँको प्रधानमन्त्रीलाई म हजुर भनेर खुट्टाको पानी खाइन्छु तपाईँले भोट कसलाई दिएको मैले त भोटै दिएको छैन तपाईँले कसलाई दिएको हो दाजुभाइ भोट तपाईँले कसलाई दिएको तपाईँले कसलाई दिएको भोट जसले भोट दिए पनि नि आफ्ना जिल्लाका एउटा गुङ्गालाई भोट दिएको तिमीहरूले त्यो गुङ्गाले आएर गुङ्गालाई आएर भेट बेच दिएको छ भोट तपाईँले प्रधानमन्त्रीलाई भोट हालेको छ कुन चाहिँ नेपाली जनताले पुष्प कमल दाल प्रचण्डलाई भोट हालेर प्रधानमन्त्री बनायो त्यहाँ स्थानीयलाई दिनुभयो होला तपाईँले कुनै सभासदलाई दिनुभयो होला जनताको छोरो प्रधानमन्त्री छ प्रचण्डलाई भोट हामीले दिएको छ र यसलाई मैले प्रधानमन्त्री भन्नु यो गुलाई यो सडियल पोचालाई फेरि नबोला भनेको फेरि सबै बोल्नुहोस् हर्क साम्पाको डिबेट गर्न आज तिमीहरूले किन प्रचण्डको कुरा गर्यो प्रचण्ड हाम्रो कोही होइन साम्पाको कुरा गर्दैछु मैले धरान नगरपालिका उपगरपालिको कुरा गर्छु कहाँ त एक सेकेन्ड स्थानीय कहाँबाट चल्छ म कहाँ पुग्नु कि किका हजुरबाबुसँग पुगौँ राष्ट्रपतिसँग त्यो पनि हाम्रो होइन हामीले भोट दिएको भोट नदिन सात होइन खान नपाएका यी आतंकवादी यी नेपाली जनताको सारेआम पुन चुस्ने अपराधीहरूलाई छ नि टुली खेलमा राखेर रा। ड्याङ ड्याङ नेपाली जनताले जसरी हाम्रा दाजुभाइलाई उडाए जसरी पढाउँदै गरेका टिचरलाई गोली हाने जसरी एउटा अध्यक्षलाई तानेर ल्याएर विनेटले नुनचुक लगाएर चाहिँ तपाईँको पुरै तपाईँको चिर्दै नुनचुक लगाउँदै जसरी उनीहरूले यो काम गरे नि त्यसरी नै उनीहरूलाई हामी गर्छौँ यो हाम्रो अधिकार हो जनता र जनता र रा संविधान राष्ट्रियभन्दा माथि नि यो कसको प्रधानमन्त्री हामीलाई थाहा छैन यो होइन यो राष्ट्रपति होइन बुझ्नुभयो आज आएर तपाईँले रोडमा बसेर हजारौँ मान्छे राखेर इन्टरनेसनल मिडियाहरू राखेर राजा होइन यही गणतन्त्र र लोकतन्त्रलाई समारेर लानुपर्छ भन्छ यो चोर प्रचण्डे अहिले पनि यो माकुनेरे अति ऋषि धमलाको डिबेटमा गएर भन्दै थियो त गणतन्त्र र लोकतन्त्रलाई समारेर राख्नुपर्छ भने ए प्रचण्डे ए चोर ए डाँका ए बुढा नेता ए कुकुरो तिम्रोका बाटामा हिँड्दा जसरी चप्पल खान्छौ नि जुन दिन रवि चुडालको चप्पल तिमीहरूका गालामा पर्छ नि तिमीहरूका शाखा सन्तानले यो देशमा यो नेपाल भन्ने देशमा जन्म पैदा पनि हुँदैनन् तिमीहरूले पनि राम्ररी कान खोलेर सुन हामी राजनीति होइन हामी लाजनीति गर्न निक्लेको होइन हामी राष्ट्रिय नीति गर्न निक्लेको हाम्रो गुरु हो हाम्रा देवता हुन् हाम्रा अभिभावक हुन् अर्का साम्पाङ बालनहरू भनेका बुझ्नुभयो भने उहाँहरूलाई अगर कसैले यस्ता बिर्खे चोर खान नपाकाले ए गर्दैमा हामीलाई केही हुनेवाला छैन किनभने जनताले हेरिसकेका छन् एउटा भरि मय फिल्डमा एउटा त्यत्रो नेपाली जनता त्यो बिर्खेले लगाएको जुत्ता पनि हामीले किनिदिएको हो त्यो बिर्खेले लाउने सर्ट पनि हामीले किनिदिएको कसरी तपाईँको लाउने प्रधानमन्त्रीको कुर्सी पनि हामीले किनिदिएको तपाईँको प्रधानमन्त्री सुत्ने बेड पनि हामीले बनाएको तपाईँको प्रधानमन्त्रीले लाउने कोट छ नि त्यो भ्याउसो आतङ्कवादी चोरसाला हेर्दैखेरि पुरै तपाईँको गिद्दड जस्तो देखिने त्यसले लगाएका कोट कोटपेन्ट पनि हाम्रो पैसा हो त्यो कुर्सी हाम्रो देश हाम्रो यसको खोया हो अब भनेपछि अब धरान उपनगरपालिकामा के होला अब त्यो विवादै विवाद छ सबैभन्दा आए, पहिला अहिले त विपक्ष जो साथ दिइराख्नु भएको थियो उपमेयर उहाँ पनि अहिले विपक्ष भइराख्नु भएको छ उहाँ किन विपक्ष हुनुहुन्न बार बार प्रश्न दबाव आइरहेको थियो किन उपमेयर बोल्दैन यो पार्टीको मान्छे भएर किन हर्क सम्पाकलाई साथ दिन्छ र बार बार टचर आएको थियो तर उपमेयरज्यूलाई म एउटा कुरा के भन्न चाहन्छु भने तपाईँलाई पनि जनताले बनाएको हो मेयर साहबलाई पनि जनताले बनाएको मेरा टाउकामा गु फ्याँकिदियो मेरा टाउकामाथि जुत्ता हान भनेर त्यसरी नबोल्नुहोस् तपाईँले तपाईँको अधिकार छैन अधिकारभन्दा बाहिर नजानुहोस् त्यो बिर्खेले तपाईँको भिडियो तपाईँले किन बोल्नुभयो त त्यस्तो कुरा त्यही भिडियो बिर्खेले गर गर गरिदियो तपाईँहरूलाई लडाउनु थियो उपमेयर र मेयरलाई झगडा गराउनु पर्ने थियो बिर्खेले हालिदियो कुनै मिडियाले खिचे हालिदिए त मै भए पनि म सेयर गर्थेँ हर्क साम्पाङले सेयर गरिदिएँ उपमेयर साहबलाई किन टाउको दुखाइ मैले अठार महिना हर्का सम्पाङलाई साथ दिए महिना हर्का साम्पाङलाई साथ दिएको उपमेयर साहब तपाईँको बाउ पनि त्यही भन्छ तपाईँको हजुर बाउ पनि त्यही भन्छ सबैले त्यही भन्छन् तपाईँले मेयरलाई साथ दिएको होइन तपाईँलाई नेपाली जनताले हाम्रो लागि काम गर्नु है भनेर पठाएको हो हर्क साम्पाङलाई गरेर साथ दे भनेको होइन त्यही कुरामा त्यही सिलसिलामा हर्क साम्पाङजीले के भनिदिनु भयो निकाल्नुहोस् न त मैले राष्ट्रियको लागि के गलत गरेको छु एनी टाइम तपाईँ मैसँगै हुनुहुन्छ एनी टाइम मैसँगै हिँड्नुहुन्छ मेरा हरेक प्रोग्राममा तपाईँ हुनुहुन्छ मैले के नराम्रो काम गरेर जनताले मलाई यो गर्छन् यो त जनताले हेर्छन् तपाईँका बाउलाई सम्झाउनुहोस् तपाईँका नेतालाई सम्झाउनुहोस् त्यही भ्रष्टाचार छ यहाँ म हुन दिन्न यो भनेको पाँच वर्षको लागि म चुनिएर आएको जनता ताको हक र अधिकारको मेयर हो म मेरो आफ्नो कमान्डिङदेखि बाहेक म पछाडि फर्केर हेर्नेवाला छैन म भन्दा पछाडि कोही छैन तपाईँ मभन्दा सानो होस् चुप लागेर बस्नुहोस् तपाईँले धम्काउँदैमा यो केही पनि हुनेवाला छैन भन्दा त्यही कुरा मात्रै उपमेयर साहबले बुझ्नुपर्छ सा। हामीले त के सोचेका थियौँ अब हर्क साम्पाङलाई चाहिँ सिंहदरबारमा उलेर पाँच वर्षको लागि फेरि उपमेयरलाई चाहिँ हामीले के गर्नुपर्छ हामीले मेयर साहब पर्छ भनेर राखेको ल लिनु तपाईँ मेयर यताबाट उपमेयर साहब तपाईँ सिद्धिनुभयो तपाईँलाई नेपाली जनताले हेरे एउटा एउटा माइक बोकेर एउटा टेम्पूमा ती तिनचोटि रोडमा हिँडेर देश विदेश गएर एउटा पिएचडी पढेको हर्क साम्पाङ हो हर्क साम्पाङ लाटो होइन हर्क साम्पाङ गुङ्गा छैन हर्क साम्पाङ बुङ्गा होइन हर्क साम्पाङ नेपाली देश र नेपाल जनताको हितमा अगाडि सरेको हर्क साम्पाङलाई अगर कसैले टर्चर दिन्छ हर्क साम्पाङ र बालेनलाई खुनको खोलो बग्छ टुडी खेलमा यो कुरा तपाईँहरूले विचार गरेर राख्नुहोस् र पाइलै पछि मुद्दा छन् अठार सयवटा मुद्दा त बालेनलाई छन् हर्क सापाङलाई पाइलै पछि छन् भने यस्ताबाट हामी डराउनेवाला छैनौँ म के भन्छु भने धरानका बासी र नेपालका बासिन्दाले हिजो तपाईँले जुन एउटा त्यो बिर्खेको देख्नुभयो मलाई अरू मतलबै छैन क्या मलाई अरू टेन्सनै छैन हर्क साम्पाका दिनदेखि यो बिर्खेलाई यति टाउको दुखेको छ यो बिर्खेको सम्पत्ति लुटिने भयो यो बिर्खेले भ्रष्टाचारी गरेको जेल जाने भयो यति जग्गा जमिनहरू कब्जा गरेको छ धरानीवासीलाई यति बुझाएको छ बन्डलका बन्डल ल्याएर आफ्ना बाउलाई पैसा दिन्छ उनले हेर्नु यहाँ तपाईँसँग प्रमाण छ प्रमाण खोयाको भुके चप्पल लाएर आउने प्रचण्डले क्रियाका बाहनको हामीलाई प्रमाण चाहिन्छ सेरेको प्रमाण चाहिन्छ सेरेकी बुढीको प्रमाण चाहिन्छ माकुनेको प्रमाण चाहिन्छ बाबुरामको प्रमाण चाहिन्छ सिंहदरबारमा सिंहदरबारबाट प्रत्येक खिचेका भिडियोमा हेर अहिलेसम्म नेपाली जनता र नेपालको हितमा के कुरा भएको छ त्यहाँ जाओ क्यान्टेन्मेन्ट घोटालाको चल्छ मानव तस्करको चल्छ सुन काण्ड चल्छ ललिता काण्ड चल्छ मुर्रा काण्ड चल्छ त्यहाँ त्यहाँ बलात्कारी काण्ड चल्छ त्यहाँ तपाईँको एनसिएल काण्ड चल्छ वाइट बडी काण्ड चल्छ गर्दा गर्दा जस्तो सिंहदरबारलाई बनाए आज स्थानीयलाई पनि त्यस्तै बनाउन खोज्दैछन् भने तपाईँहरूले मलाई भनिदिनुहोस् कि यी को हुन् प्रधानमन्त्री यी देशका नेता कसले बनाएको मलाई थाहा छैन तपाईँहरू यति मात्रै भनिदिनुहोस् कुन चाहिँ नेपालीले ने पुष्पकमल दाल प्रचण्ड र रामचन्द्र पौडेललाई चाहिँ भोट दिएर राष्ट्रियपति र रा प्रधानमन्त्री बनायो म तपाईँहरूको गुख आइदिन्छु अनि तपाईँहरू बार बार नेपाली जनताका बिचमा गएर हामी जस्ता व्यक्तिलाई तपाईँको प्रधानमन्त्री हाम्रो प्रधान खोयाको प्रधानमन्त्री हाम्रो हो एउटा गुबुङ्गाले गरेर हामीसँग भोट दुई करोडमा एउटा टिकट किनेर गाउँ गाउँमा भित्र पसेर दुनियाँलाई नाङ्गो बनाएर भोट लिएर आएर पाँच करोडमा सिंह सिंहदरबारमा बना ल्याएर चाहिँ पाँच करोडमा त्यो हाम्रो भोट बेचेर बनाइएको प्रधानमन्त्री हो हाम्रो खोयाको हो बार बार तपाईँहरू भन्नुहुन्छ प्रधानमन्त्री राष्ट्रपति प्रधान त प्रधानमन्त्री राष्ट्रपति भएको हर्क साम्पाङलाई त्यो टचर हुन्थ्यो बालेनलाई त्यो टचर हुन्थ्यो गोपी हमाललाई यो टचर हुन्थ्यो रवि लामी छानेलाई यो टचर हुन्थ्यो अनि आएर भुकेका छन् देशमा यही गणतन्त्र ठिक छ यसैलाई समारेर लानुपर्छ खोयाको लानुपर्छ प्रचण्डे बाघे झप्पु भेट्छ प्रचण्डे तैँले याद गर आमा कसम तेरा तिरो छोनी तेर आफन्तले पनि सोच्छन् कि यो धरतीमा यो नेपाल भन्ने देशमा पैदा लिनको लागि नि बाइस हजारचोटि सोचेर मात्रै यो देशमा पैदा हुनुपर्छ सा। ब्राह्मणको छोरो भएर मान्छे मार्ने ब्राह्मणको छोरो भएर जनताका खुन चुस्ने ब्राह्मणको छोरो भएर जनतालाई एउटा जनताले एउटा नेता जन्मायो भने त्यसलाई गोली हान्ने नभए बलात्कारी केसमा लाउने नभए खेलाडीलाई हाल्ने धर्मगुरुलाई हाल्ने जनतालाई हाल्ने अझ नभएर युवालाई गोली पड्काएर मार्ने प्रचण्डे त याद गर नेपाली जनताको प्रधानमन्त्री होइनस् ने त नेपाली जनताको राष्ट्रपति होइन रामचन्द्रे हिजो त्यही ताउकाको मोल तोक्ने यसैलाई म सिद्ध्याउँछु भनेर आउने प्रचण्डे तिन करोड जनतालाई भने ए प्रचण्डे चोर तेरा लागि तेरा लागि है प्रचण्डे जवाब दे फेरि तेरा लागि लाखौँ मान्छेले ज्यान किन गुमाएका थिए प्रचण्डे है प्रचण्डे ए चोर परचन्डे अलिक सम्म्यन तरिकाले बोल सो फेरी नबोला म सोध्दै छु परचन्डेलाई है परचन्डे पहिले केको लागि मान्छे मारि

कसको प्रधानमन्त्री भएर ती तिनचोटि बस्ने मेरो भयो ती आज ती मर्ने सहिदको मनमा के होला ती मर्ने सहिदका बाउ के होला ती सहिदहरूले केको लागि बलिदान दिएको थियो यो देशलाई यसैको लागि पूर्व मेचिमदेखि पश्चिम महाकालीसम्म राजा हुँदा यत्रो जुलुस हुँदैनथ्यो राजा हुँदा यत्रो हङ्गामा हुँदैनथ्यो त्यो हिसाबले गर्दा म के भन्छु भने सम्पूर्ण मेरा साथीभाइ मेरा दाजुभाइ इष्टमित्र र मेरा मिडिया दाजुभाइहरूलाई म के भन्छु भने राष्ट्रिय नीति भनेको नीति बोकेर आउनुपर्छ जस्तो हर्कले बोकेका छन् बालनले बोकेका छन् भने यी भतुवाहरू हाम्रा होइनन् मिडिया दाजुभाइहरू बरु हात्तीमा गोली खानुहोस् यो चोटि तपाईँहरूले यिनलाई नङ्ग्याउनै पर्छ समाजलाई साथ दिनुपर्छ तपाईँहरूले प्रत्येक युवा युवतीलाई साथ दिनुपर्छ बाह्र भाइले तपाईँहरूलाई उमारेका हुन् तपाईँहरूले हाम्रो पछाडि लागेर हिँड्नै पर्छ चौरासीसम्म यिनलाई पर्छ किनकि तपाईँ पनि यो देशको नागरिक हो तपाईँ एउटा राम्रो प्रधानमन्त्रीलाई भोट दिनु तपाईँहरू एउटा राष्ट्रपतिलाई भोट दिनु हामीले भोट दिएर लगेको जनताको प्रधानमन्त्री र राष्ट्रपति बनाएका दिन तपाईँहरूलाई पनि स्वतन्त्र आउनेछ हामीलाई पनि स्वतन्त्र त्र र लोकतन्त्र आउने छ यति भन्दै सम्पूर्ण मिडिया दाजुभाइहरूबाट मिडिया दाजुभाइहरूलाई विशेष गरी रिक्वेस्ट छ आँखा चिम्लिनुहोस् बरु एक लाख रुपियाँ तपाईँहरूलाई फाइन हालो भने मलाई भन्नुहोस् चन्दा उठाएर पनि म तपाईँहरूलाई निकाल्छु तर यस्ता चोर भात माराका बिरिफिङमा गएर यिनका कुरा नसुन्नुहोस् साइबरसँग नडराउनुहोस् आर्मी पुलिस साइबर भनेका सबै प्रधानमन्त्रीका हुन् हाम्रा होइनन् हाम्रा केही नै छैनन् हाम्रो देशै होइन यो देश बेचिसके विजय शङ्करलाई जय शङ्करलाई ल्याएर देश बेचे अनि बङ्जनलाई जेल हाले यति भन्दै म मा बिदा माग्छु थ्याङ्क यू हस् न